भोल्युमेट्रिक एनालाइसिसको अर्को पार्ट छ कन्सन्ट्रेसन अफ सोलुसन। सोलुसन भनेको सल्युट र सल्भेन्टको होमोजिनियस मिक्सचर हो। जस्तो NaCl सोलुसन भन्नाले के बुझ्नु पर्यो त, NaCl सल्युट हो र सल्भेन्ट यहाँ हामी वाटर युज गर्छौँ र NaCl वाटरमा डिजल्भ भएको छ र NaCl सोलुसन बनेको छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी हामीसँग एउटा टर्म छ कन्सन्ट्रेसन अफ सोलुसन। कन्सन्ट्रेसन अफ सोलुसन भनेको अमाउन्ट अफ सल्युट डिभाइडेड बाई अमाउन्ट अफ सोलुसन। कुनै कुनै केसमा सोलुसनको ठाउँमा हामी सल्भेन्ट पनि लिने गर्छौँ। यहाँ अमाउन्ट भन्नाले भोल्युमको फर्ममा पनि हुन सक्छ, वेटको फर्ममा हुन सक्छ, नम्बर अफ मोल्सको फर्ममा हुन सक्छ, अथवा नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेटको फर्ममा हुन सक्छ। अब स्टार्ट गरौँ डिफ्रेन्ट वेज अफ एक्सप्रेसिङ कन्सन्ट्रेसन अफ सोलुसन। सोलुसनको कन्सन्ट्रेसन मेजर गर्ने वे छ पर्सेन्टेज। पर्सेन्टेजमा पनि ए नम्बरमा हेरौँ, भोल्युम बाई भोल्युम पर्सेन्टेज। यसको मतलब भोल्युम अफ सल्युट प्रेजेन्ट इन 100 ml अफ इट्स सोलुसन। र फर्मुला पर्सेन्टेज भी बाई भी लेख्छौँ। यो माथिको भी भनेको भोल्युम अफ सल्युट इन ml र तलको भी भनेको चाहिँ भोल्युम अफ सोलुसन इन ml। अब हामीले 100 ml मा मेजर गर्नु परेको कारणले गर्दा यहाँ हामी इन्टु 100 लेख्छौँ। यसको मतलब हुन्छ पर्सेन्टेज। स्क्रिनमा हामीले एउटा एक्जाम्पल देख्यौँ ह्यान्ड सेनिटाइजरको, जसमा 70% अल्कोहल लेभल गरिएको छ। 70% अल्कोहल इन ह्यान्ड सेनिटाइजरको मतलब के हुन्छ? यसको मतलब हुन्छ 100 ml सोलुसन अफ सेनिटाइजर कन्टेन्स 70 ml अफ अल्कोहल। र यस हिसाबले हामी अब 200 ml को कति हुन्छ भनेर निकाल्न पनि सक्छौँ। 200 ml मा 140 ml अल्कोहल छ। त्यस्तै 1000 ml 1 लिटरमा 700 ml छ भने हामी बुझ्छौँ। त्यसै गरी कन्सन्ट्रेसन अफ सोलुसन एक्सप्रेस गर्ने अर्को तरिका छ वेट बाई भोल्युम पर्सेन्टेज। यसको मतलब वेट इन ग्राम अफ सल्युट प्रेजेन्ट इन 100 ml अफ इट्स सोलुसन। पर्सेन्टेज W बाई V। W भनेको वेट अफ सल्युट इन ग्राम, V भनेको भोल्युम अफ सोलुसन इन ml। पर्सेन्टेज भएको कारणले गर्दा इन्टु 100 लेख्छौँ। स्क्रिनमा हामीले देख्यौँ नर्मल सलाइनको बोतलमा 0.9% W/V NaCl लेखिएको छ। यसको मतलब हुन्छ 100 ml सलाइनमा त्यो सोलुसन भयो 0.9 ग्राम NaCl डिजल्भ भएको छ भन्ने बुझ्नुपर्छ। त्यसै गरी हामी क्यालकुलेट गर्न सक्छौँ 200 ml मा कति होला, 300 ml मा कति होला, अथवा 1000 ml मा कति होला। 100 ml मा 0.9 छ भने 200 ml मा पक्कै 1.8 हुनुपर्छ। 1000 ml हो भने पक्कै 9 ग्राम NaCl त्यहाँ डिजल्भ भएको हुनुपर्छ। अब अर्को हेरौँ वेट बाई वेट पर्सेन्टेज। यसको मतलब वेट इन ग्राम अफ सल्युट प्रेजेन्ट इन 100 ग्राम अफ इट्स सोलुसन। फर्मुला पर्सेन्टेज W बाई W। W भनेको वेट अफ सल्युट इन ग्राम र तल लेखेको W वेट अफ सोलुसन इन ग्राम। पर्सेन्टेज भएको कारणले गर्दा इन्टु 100 राख्छौँ। स्क्रिनमा भने अनुसार त्यहाँ हामीले 98% W बाई W सल्फ्युरिक एसिड लेखेको देख्यौँ। यसको मतलब हुन्छ 98 ग्राम सल्फ्युरिक एसिड इज प्रेजेन्ट इन 100 ग्राम अफ इट्स सोलुसन। 100 ग्राम सल्फ्युरिक एसिडको सोलुसनमा 98 ग्राम सल्फ्युरिक एसिड सल्युटको फर्ममा छ। 100 ग्राम सोलुसनमा यदि 98 ग्राम सल्फ्युरिक एसिड डिजल्भ भएको छ भने 1000 ग्राममा अथवा 1 kg सोलुसनमा कति सल्फ्युरिक एसिड डिजल्भ भएको होला त?
पक्कै 980 ग्राम सल्फ्युरिक एसिड डिजल्भ भएको होला। सोलुसनको कन्सन्ट्रेसन एक्सप्रेस गर्ने नेक्स्ट मेथड ग्राम पर लिटर। Weight of solute in gram present in 1 liter of its solution is gram per liter. Formula gram per liter equals to weight of solute in gram divided by volume of solution in liter. For example, 10 gram per liter sodium carbonate solution भनेको के हो? 10 gram of sodium carbonate is dissolved in 1000 ml means 1 liter of its solution. त्यही भएर हामी क्लियर भयो 1 लिटरको सोलुसन छ, त्यसमा पक्कै 10 ग्राम सोडियम कार्बोनेट छ भन्ने बुझ्नुपर्छ। यदि यो 2 लिटर भइदिएको भए त्यहाँ पक्कै कति हुन्थ्यो होला त सोडियम कार्बोनेट? पक्कै 20 ग्राम हुन्थ्यो होला। अर्को छ हाम्रो मोल पर लिटर, जसलाई हामी मोलारिटी भन्छौँ। सो मोलारिटी भनेको नम्बर अफ मोल्स अफ सल्युट प्रेजेन्ट इन 1 लिटर अफ इट्स सोलुसन। 1 लिटर सोलुसनमा कति मोल सल्युट डिजल्भ भएको छ त्यसलाई हामी मोलारिटी भन्छौँ। मोलारिटी निकाल्ने हामीसँग फर्मुला छ नम्बर अफ मोल्स अफ सल्युट डिभाइडेड बाई भोल्युम अफ सोलुसन इन लिटर। स्क्रिनमा हामीले देख्यौं 2m सल्फ्युरिक एसिड लेखिएको छ। मिन्स 2 moles of sulfuric acid is present in 1 liter of its solution. 1 लिटर सोलुसनमा 2 moles सल्फ्युरिक एसिड छ भन्ने बुझ्छौँ। भने यदि 2 लिटर हो भने कति सल्फ्युरिक एसिड हुन्छ होला त? 4। 3 लिटर छ भने 6 moles। अर्को छ नर्मालिटी। नर्मालिटी भनेको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ सल्युट प्रेजेन्ट इन 1 लिटर अफ इट्स सोलुसन। 1 लिटर सोलुसनमा कति ग्राम इक्विभ्यालेन्ट वेट सल्युट छ त्यसलाई हामी नर्मालिटी भन्छौँ। नर्मालिटी निकाल्ने फर्मुला नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट अफ सल्युट डिभाइडेड बाई भोल्युम अफ सोलुसन इन लिटर। नम्बर अफ ग्राम इक्विभ्यालेन्ट वेट कसरी निकाल्न सकिन्छ त्यो मैले अघिल्लो भिडियोमा सिकाइसकेको छु। स्क्रिनमा 0.12 N H2SO4 लेखेको हामीले देख्यौँ। नर्मालिटीलाई हामी N ले इन्डिकेट गर्छौँ। 0.12 ग्राम इक्विभ्यालेन्ट वेट, ग्राम होइन ग्राम इक्विभ्यालेन्ट वेट नै भन्नुपर्छ। 0.12 ग्राम इक्विभ्यालेन्ट वेट अफ सल्फ्युरिक एसिड इज प्रेजेन्ट इन 1 लिटर अफ इट्स सोलुसन। त्यो सोलुसनमा 0.12 ग्राम इक्विभ्यालेन्ट वेट सल्फ्युरिक एसिड छ भन्ने बुझ्नुपर्छ। अर्को छ मोलालिटी। झट्ट सुन्दा मोलारिटी जस्तो सुनिन्छ, फरक कुरा हो, स्पेलिङमा ख्याल गरौँ। मोलालिटी भनेको नम्बर अफ मोल्स अफ सल्युट प्रेजेन्ट इन 1 kg अफ सल्भेन्ट। मोलारिटीमा 1 kg अफ सल्भेन्टको ठाउँमा 1 लिटर अफ सोलुसन थियो। यहाँ चाहिँ हामीले विशेष ख्याल राख्नुपर्छ। फर्मुला मोलालिटी इक्वल्स टु नम्बर अफ मोल्स अफ सल्युट डिभाइडेड बाई वेट अफ सल्भेन्ट इन केजी, जबकि मोलारिटीमा वेट अफ सल्भेन्ट इन केजी को ठाउँमा भोल्युम अफ सोलुसन इन लिटर थियो। मोलालिटी इज डिनोटेड बाई small m, but molarity is denoted by capital M. For example, 2 molality small m NaCl solution means what? 2m NaCl solution भनेको 2 moles of solute, that is NaCl, is present in 1 kg of solvent. जेनरली हाम्रो सल्भेन्ट वाटर हुने गर्छ। 1 kg पानीमा 2 moles NaCl डिजल्भ भएको छ भन्ने बुझ्छौँ, जबकि मोलारिटीमा
टोटल सोल्युसन 1 लिटर छ भन्ने बुझ्छौँ। त्यसै गरी हामीसँग छ मोल फ्र्याक्सन। मोल फ्र्याक्सनलाई हामी एक्सले इन्डिकेट गर्छौँ। मोल फ्र्याक्सन अफ सल्युट निकाल्ने फर्मुला हेरौँ। नम्बर अफ मोल्स अफ सल्युट डिभाइडेड बाई नम्बर अफ मोल्स अफ सल्युट प्लस नम्बर अफ मोल्स अफ सल्भेन्ट। यसलाई हामी यसै पनि लेख्न सक्छौँ, नम्बर अफ मोल्स अफ सल्युट डिभाइडेड बाई नम्बर अफ मोल्स अफ टोटल सल्युट प्लस सल्भेन्ट। सोल्युसनमा सल्युट र सल्भेन्ट हुन्छ, तिनीहरूको मोल्सलाई एड गरिदिने र टोटल मोल्स निस्किन्छ। त्यसै गरी मोल फ्र्याक्सन अफ सल्भेन्ट इक्वल्स टु नम्बर अफ मोल्स अफ सल्भेन्ट डिभाइडेड बाई नम्बर अफ मोल्स अफ सल्युट प्लस नम्बर अफ मोल्स अफ सल्भेन्ट। यसलाई हामी नम्बर अफ मोल्स अफ सल्भेन्ट डिभाइडेड बाई टोटल नम्बर अफ मोल्स लेख्न सक्छौँ। मोल फ्र्याक्सन अफ सल्युट र मोल फ्र्याक्सन अफ सल्भेन्टलाई एड गर्यो भने जहिले पनि 1 हुन्छ। किन होला त? हामीलाई थाहा छ सोल्युसनमा सल्युट र सल्भेन्टै हुन्छ र फ्र्याक्सनहरूलाई जोड्दै गयो भने 1 हुन्छ। हामी यहाँ हेर्न पनि सक्छौँ, मोल फ्र्याक्सन अफ सल्युट भनेको नम्बर अफ मोल्स अफ सल्युट डिभाइड टोटल नम्बर अफ मोल्स प्लस नम्बर अफ मोल्स अफ सल्भेन्ट डिभाइड बाई टोटल नम्बर अफ मोल्स प्रेजेन्ट इन अ सोल्युसन। अब यो दुईटालाई जोडौँ, नम्बर अफ मोल्स अफ सल्युट प्लस नम्बर अफ मोल्स अफ सल्भेन्ट डिभाइडेड बाई टोटल नम्बर अफ मोल्स। अब यो भनेको के हो? टोटल हो, टोटल नम्बर अफ मोल्स, टोटल नम्बर अफ मोल्स क्यान्सल गऱ्यो भने कति आउँछ? 1 आउँछ। त्यही भएर फ्र्याक्सनहरूलाई जोड्दै गयो भने जहिले पनि 1 आउँछ। एक्जाम्पल हेरौँ, 50 मोल्स वाटरमा यदि 5 मोल्स NaCl डिजल्भ गरेको छ भने त्यो सोल्युसनमा मोल फ्र्याक्सन अफ सल्युट र मोल फ्र्याक्सन अफ सल्भेन्ट कति होला त? मोल फ्र्याक्सन अफ सल्युट NaCl कति भयो त? 5 बाई टोटल मोल जोडौँ, 5 प्लस 50 55 भन्नु मतलब 1/11 हुन्छ। त्यस्तै मोल फ्र्याक्सन अफ सल्भेन्ट भनेको वाटर, यो सल्भेन्ट हो 50 डिभाइडेड बाई टोटल 55 10/11 र दुईटालाई सम गरौँ 1 आउँछ। अर्को छ फर्मालिटी, जसलाई हामी क्यापिटल F ले इन्डिकेट गर्छौँ। फर्मालिटी निकाल्ने हामीसँग फर्मुला छ नम्बर अफ फर्मुला वेट अफ सल्युट डिभाइडेड बाई भोल्युम अफ सोल्युसन इन लिटर। फर्मालिटी मोलारिटी जस्तै हो। मोलारिटीमा हामी नम्बर अफ मोल्स अफ सल्युट भन्छौँ, यहाँ हामी नम्बर अफ फर्मुला वेट अफ सल्युट भन्छौँ। फर्मालिटी एन्ड मोलारिटी आर इक्विभ्यालेन्ट टु इच अदर, बट formality is used for ionic solids like NaCl, KCl। अर्को छ ppm, पार्ट्स पर मिलियन। यो पर्सेन्टेज जस्तै हो। पर्सेन्टेजमा हामी 100 मा कति पार्ट सल्युट भन्ने बुझ्छौँ भने यहाँ चाहिँ 1 मिलियन पार्टमा 10⁶ पार्टमा कति पार्ट सल्युट डिजल्भ भएको छ भन्ने बुझ्छौँ। पार्ट्स पर मिलियनलाई पनि हामी W/W, V/V अथवा W/V को फर्ममा लिन सक्छौँ। ppm इन W/V लियो भने फर्मुला के भयो त? वेट अफ सल्युट इन ग्राम डिभाइडेड बाई भोल्युम अफ सोल्युसन इन ml पर मिलियन भएको कारणले गर्दा यहाँ कति राख्नु पर्यो? 10⁶ राख्नु पर्यो। यो मैले W/V को फर्ममा लेखेँ। यदि मैले यहाँ W/W को फर्ममा लिएको भए वेट अफ सोल्युसन इन ग्राम लेख्नु पर्ने थियो। मैले V/V को फर्ममा लिनु पर्यो भए भोल्युम अफ सल्युट इन ml डिभाइडेड बाई भोल्युम अफ सोल्युसन इन ml। एक्जाम्पलमा 2 ppm क्लोरिन इज प्रेजेन्ट इन स्याम्पल अफ वाटर लेखिएको छ भने हामीले के बुझ्नुपर्छ त? हामीले के बुझ्नुपर्छ भने 10⁶ ml त्यो वाटर स्याम्पलमा 2 ग्राम क्लोरिन प्रेजेन्ट छ। कतिपय केसमा हामी ppm को फर्मुला हामी के देख्छौँ भने भोल्युम अफ सोल्युसनको ठाउँमा
भोल्युम अफ सल्भेन्ट पनि लेखेको पाउँछौँ। किन त्यस्तो होला? किनभने PPM को युज भेरी डाइल्युट सोल्युसनमा हुने गर्छ, जहाँ सोल्युसनको कम्पेरिजनमा अथवा सल्भेन्टको कम्पेरिजनमा सोल्युटको अमाउन्ट नेग्लिजिबल सरह नै हुन्छ। त्यस्तो अवस्था हामी PPM युज गर्छौँ। त्यही भएर त्यहाँ नगण्य मात्रामा सल्युट परेको छ भने सल्भेन्ट र सोल्युसनको भोल्युममा अथवा अमाउन्टमा खासै फरक देखिँदैन। त्यही भएर भोल्युम अफ सोल्युसनको ठाउँमा भोल्युम अफ सल्भेन्ट पनि लेखेको देख्छौँ। जेनरली PPM को युज कहाँ कहाँ हुँदो रहेछ त? फ्लोराइड इन टुथपेस्ट, पोल्युटेन्ट्स इन एयर, आयोडिन इन वाटर, हार्डनेस अफ वाटर, जहाँ सोल्युसन अथवा सल्भेन्टको अमाउन्टको कम्पेरिजनमा सल्युट एकदमै कम हुने गर्छ। त्यो अवस्थामा PPM युज गर्ने गर्छौँ। र अर्को मेथड पनि छ हामीसँग, PPB भन्छौँ। त्यो भनेको पार्ट्स पर बिलियन। यहाँ मिलियनमा हामी चेक गर्दैछौँ, पर मिलियनमा, यहाँ हामी पर बिलियनमा चेक गर्छौँ। यहाँ 10⁶ भन्ने टर्म युज गर्छौँ, यहाँ चाहिँ 10⁹ भन्ने टर्म युज गर्छौँ। भोल्युमेट्रिक एनालाइसिसमा फ्रिक्वेन्टली युज हुने केही टर्म्सहरू यहाँ दिइएको छ। 1m जसलाई हामी मोलार सोल्युसन भन्छौँ, यसको मतलब हुन्छ 1 मोल सल्युट डिजल्भ इन 1 लिटर अफ इट्स सोल्युसन। त्यस्तै m/2 जसलाई हामी सेमी मोलार सोल्युसन भन्छौँ, यसको मतलब हाफ मोल्स अफ सल्युट इज डिजल्भ इन 1 लिटर अफ इट्स सोल्युसन। त्यस्तै m/10 जसलाई डेसी मोलार सोल्युसन भन्छौँ, 1/10 मोल्स अफ सल्युट इज डिजल्भ इन 1 लिटर अफ सोल्युसन भन्ने बुझ्छौँ। त्यसै गरी m/100 जसलाई हामी सेन्टिमोलार सोल्युसन भन्छौँ, यसको मिनिङ हो 1/100 मोल्स अफ सल्युट इज डिजल्भ इन 1 लिटर अफ इट्स सोल्युसन। त्यस्तै गरी m/1000 मिलिमोलार सोल्युसन भन्छौँ। 2m सोल्युसन भनेको बाइमोलार सोल्युसन, इट मिन्स 2 मोल्स अफ सल्युट इज डिजल्भ इन 1 लिटर अफ इट्स सोल्युसन। 5m जसलाई पेन्टामोलार सोल्युसन भन्छौँ, 5 मोल्स डिजल्भ इन 1 लिटर अफ सोल्युसन हो। m/5 भनेको पेन्टिमोलार सोल्युसन, यसको मतलब 1/5 मोल्स अफ सल्युट डिजल्भ इन 1 लिटर अफ इट्स सोल्युसन। त्यसै गरी 1n सोल्युसन लेखिरहेको छ भने हामीले बुझ्नु पर्यो इट इज नर्मल सोल्युसन। भनेको 1 ग्राम इक्विभ्यालेन्ट वेट अफ सल्युट इज डिजल्भ इन 1 लिटर अफ इट्स सोल्युसन। त्यसै गरी n/2 लेखिएको छ भने त्यसलाई सेमी नर्मल सोल्युसन भन्नु पर्यो। मतलब हाफ ग्राम इक्विभ्यालेन्ट वेट अफ सल्युट इज डिजल्भ इन 1 लिटर अफ इट्स सोल्युसन। त्यस्तै n/10 डेसी नर्मल सोल्युसन भन्नु पर्यो, n/100 सेन्टी नर्मल सोल्युसन भन्नु पर्यो, n/1000 मिली नर्मल सोल्युसन भन्नु पर्यो। 2n भन्यो भने बाई नर्मल सोल्युसन भन्नु पर्यो। 5n पेन्टा नर्मल सोल्युसन भन्नु पर्यो। n/5 पेन्टी नर्मल सोल्युसन भन्नु पर्यो। त्यसै गरी 1m स्मल m हामीले लेख्यो भने यो मोलालिटीसँग रिलेटेड भयो, त्यही भएर हामी मोलल सोल्युसन भन्छौँ। एवं प्रकारले स्मल m/2 लेखिरहेको छौँ भने हामी त्यसलाई सेमी मोलल सोल्युसन भन्दै जानु पर्यो। सिमिलरली त्यो अनुसारले नाम दिँदै जानु पर्यो। त्यसै गरी फर्मालिटीको केसमा 1f लेखिएको छ भने त्यसलाई हामी फर्मल सोल्युसन भन्छौँ। यस प्रकारले टर्म्सहरू हामी युज गर्दै जान्छौँ। टेम्परेचर डिपेन्डेन्ट र टेम्परेचर इन्डिपेन्डेन्ट युनिट्स अफ कन्सन्ट्रेसनको कुरा गर्दा जुन टर्ममा भोल्युम हुन्छ दोज अल आर टेम्परेचर डिपेन्डेन्ट। जुन टर्ममा भोल्युम हुँदैन तिनीहरू सबै टेम्परेचर इन्डिपेन्डेन्ट हुने गर्छ, किनभने टेम्परेचर अनुसार भोल्युम फरक हुन सक्छ। जस्तो टेम्परेचर डिपेन्डेन्ट युनिट अफ कन्सन्ट्रेसनहरू कुन कुन भयो त? %W/V, %V/V, ग्राम पर लिटर, मोलारिटी, नर्मालिटी,
यी सबमा भोल्युमको टर्म भएको कारणले गर्दा टेम्परेचर डिपेन्डेन्ट भयो। त्यस्तै टेम्परेचर इन्डिपेन्डेन्टमा पर्सेन्टेज डब्लु बाई डब्लु र मोलालिटी, किनभने यसमा भोल्युमको टर्म युज गरिएको छैन।